सम्माननीय अध्यक्ष महोदय, म सबभन्दा पहिला माननीय गरिमा मदन कुमारी शाह ज्यूले राख्नु भएको यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र यो प्रस्तावप्रति सरकारको गम्भीर ध्यान आकर्षण गर्न पनि म गराउन चाहन्छु। र हामी सबैलाई थाहा छ कि यति बेला देशको अर्थतन्त्र संकट उन्मुख भइरहेको छ र गइरहेको छ। त्यसकारणले आज यो संकटको समाधान गर्नेतर्फ म यो सम्मानित राष्ट्रिय सभाबाट भन्न चाहन्छु, सरकारले यसको तत्काल समाधानको उपाय खोजिनु पर्दछ। र अहिले साँच्चै भन्यो भने यति बेला यो देश र जनताको सामाजिक जीवन, आर्थिक अवस्थामाथि वित्तीय पूँजीवादीहरूले कब्जा गरेको छ। त्यही कारणले आज सरकारको नियन्त्रणमा बजेट अत्यन्तै कम, मलाई लाग्छ 35% भन्दा कम बजेट चाहिँ आज सरकारको नियन्त्रणमा रहेको कारणले पनि हाम्रो अर्थतन्त्र एकदमै खस्किदो अवस्थामा छ। भने अर्कोतिर ती तीन वर्ष कोभिड जुन एउटा महामारी फैलिएको कारणले पनि त्यसले पनि अर्थतन्त्रले एउटा खस्किने अवस्था सिर्जना गर्यो। र अर्को भनेको आज यो देशको आर्थिक र उत्पादनमा एकदमै हाम्रो गम्भीर ध्यान आकर्षण भइरहेको छैन कि आज उत्पादन गर्ने किसानहरूलाई हामीले चाहिँ एउटा प्रोत्साहित गर्न सकिरहेका छैनौँ र उनीहरूलाई जबसम्म उत्पादनमा चाहिँ यहाँका सारा युवाहरूलाई संलग्न गर्न सकिँदैन, जनताहरूलाई उत्पादन राख्न सकिँदैन भने हामी यो सङ्कटबाट उन्मुक्ति हुन सक्दैनौँ। र त्यसकारणले पटक पटक भनिएको छ कि किसानहरूको उत्पादनलाई आज सरकारले किन्नु पर्दछ र सरकारले किनेर चाहिँ होलसेलमा बेच्नु पर्दछ। होइन भने आज उत्पादनलाई बजारमा तरकारीलाई दुधलाई सडकमा फाल्नुपर्ने र उखुको मूल्य लिनको निम्ति सिंहदरमा आउनुपर्ने स्थितिले कहिले पनि यो मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउँदैन। र हामीले अहिले जुन यो गलत सरकारको राजस्वप्रतिको नीतिले पनि भइरहेको उद्योगहरू जस्तै अब हेटौडा सिमेन्ट कारखाना, चिनी कारखाना, थुप्रै यस्ता सञ्चालित उद्योगहरू पनि बन्द हुने स्थिति छ। तर यो जसरी भए पनि भइरहेको उद्योगहरूलाई सञ्चालन गर्दै र बाँकी पनि यहाँका बौद्धिक यहाँका युवाहरूलाई चाहिँ विदेश पलायनबाट रोक्नको निम्ति पनि यो सरकारले चाहिँ ध्यान दिनुपर्छ र ती उत्पादनहरू उद्योगहरूको चाहिँ सञ्चालन गर्नुपर्दछ। र यहाँको जुन एउटा हाम्रो ऊर्जा के अरे विद्युतलाई चाहिँ प्रशस्त रूपमा चाहिँ यो निर्यात गर्न सक्ने किसिमको वातावरण सरकारले गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र यो उत्पादन घट्दै गइरहेको छ र गैर पुँजीगत खर्च भने चाहिँ बढ्दै गइरहेको छ। त्यस कारणले पनि आज यो मुलुकको एकदमै अथाह यो अर्थतन्त्रमाथि चाहिँ यसले चाहिँ यो असर पारिरहेको छ। र साँच्चै भन्नुपर्दा अहिले यो देशको राजस्वबाट मात्रै मुलुक सञ्चालन गर्न सकिने अवस्था पटक्कै छैन। त्यसो भएको हुनाले पनि आज सबभन्दा पहिला उत्पादनमा नै बढी मात्रामा हामीले ध्यान दिनुपर्दछ र प्रशस्त ढङ्गले चाहिँ उत्पादनलाई चाहिँ आज हामीले निर्यात गर्न सक्ने स्थिति सिर्जना जबसम्म गर्न सक्दैनौँ र यहाँको बौद्धिक जनसङ्ख्या बौद्धिक युवाहरूको श्रमलाई चाहिँ हामीले बिकाउन सक्दैनौँ र यो देशमा लगानी गर्न सक्दैनौँ भने हामीले यो कुरा मात्रै हुन्छ र जुनै सरकार आउँदा पनि किन यस्तो हुन्छ। आज जुन शक्ति जुन समुदायको उत्थान गर्ने भनेर हामी आउँछौँ, नीति बनाउँछौँ, तर पनि किन हामी पालना गर्दैनौँ। त्यस कारणले सबभन्दा पहिला हामीले संविधानमा लेखिएको जुन आर्थिक नीति छ त्यसलाई कडाइका साथ सरकारले पालना गर्नु पर्दछ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।